त्यो संशोधन मैले लेख्दै गर्दाखेरि कसैले एसएमएस पनि आएको थियो, कुनै साथीले बजाउनु भएको पनि थिएन, कसैले नारा लगाउनु भएको पनि थिएन। बगेर पढेर बुझेर राखेको थिएँ, बगेर पनि भयो। अहिले बाहिर भनिएको जस्तो यो हदमात हुन साथै सार्वजनिक सम्पत्तिमाथि भ्रष्टाचार गर्ने लगायतको कुनै विषयमा कहीँ हदमाती व्यवस्थाै थिएन छैन, त्यो हुँदै भयो। महासचिवको अहिले मैले सुन्न पाइनँ, मैले पनि मिस गरेँ, तर मैले सरस्वती हेर्दै गर्दाखेरि यो अन्क्याटको आर्टिकल 29 जुन कोट भएको छ, यसमा देशले यहाँ भन्दै यहाँ लेख्नुभएको ठाउँमा लामो हदमातको कुराहरू छ। तर यो आर्टिकलले लामो हदमात मात्र होइन, provide for the suspension of the statute of limitations where the alleged offender has evaded the administration of justice. Le suspend garne kura ko sandarbha ma pani desle aafno hisabe bhayo khulne awastha thiyo, yela pani hamle heryo, yela hamle heryo ra khas gari gana avakash prapta byakti haru ko sandarbha ma bhayeko jun dafa thiyo tyo dafa jasari aayo yes karan le gata rakhnu bhanne bada suvidhai dhangale rakhiyeko रेलवे राखेर लागि पनि चर्चा भइसक्यो। त्यो बेलामा नेकपा एमालेका साथीहरूले, माओवादीका साथीहरू, रासोपाका साथीहरूले, अनि फरक फरक दलका साथीहरूले राखेका थियो। त्यो भर्खर प्रक्रियामा आएको थियो, बगेरासँग यहाँ छलफल गरे, त्यो धेरै पार्टीका साथीहरूको समान धारणा हुँदै गर्दा यो समितिबाट म त ढुक्क थिएँ। त्यो जान्छ सरकारको साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि सबैजना यसै गरिकन छलफल गर्ने कुरामा तयारै हुनुहुन्थ्यो। त्यसैले खुसीको कुरा के हो भने, अब बल्ल हामी रियल विषयमा छोड्न भएको, यति धेरै विषयमा तपाईँहरू छलफल गर्नुहुन्छ, यसलाई म त्यसको पनि सरकारलाई धन्यवाद दिन्छु। खालि मेरो एउटै मात्र यसमा के हो भने, हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारी बसेका छौँ, योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाहरूको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बोले यो बलेको देख्नु साथै हामी पनि घिउ थोप्न गयौँ, सबैजना घिउ थोप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँ होला। मलाई म आज अब प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिएछन्, तर अब यसलाई यो यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा पुग्न सकिन्थ्यो, सरकारले यसलाई एक्सेप्ट गरेर, तर यसलाई मान्य सभापतिले यसलाई राम्रै कुरा सोचेर कि यसको बारेमा चाहिँ अरू मूल विषयमा प्रवेश गर्न पाऊँ, कति विषयमा अलमली राख्ने, आखिर हामी सबै एउटै पेजमा छौँ, कुनै राजनीतिक दल छैन जसको फरक धारणा छ, समितिमा बसेका सबैको साझा धारणा छ, सभापतिको त्यो धारणा छ, सरकारको त्यो धारणा छ, सबैको धारणा छ भने साझा धारणा भएको कुरालाई किन समयको हिसाबले लम्ब्याउने भन्ने सोच सरकार ल्याउनु भयो होला, यसलाई पनि म सकारात्मक रूपमा लिन्छु। धन्यवाद।